त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को नयाँ बाटो छ तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो व्यक्तिगत होइन यो सार्वजनिक सरकारी जग्गा हो सबै सरकारी जग्गा हुनुको लागि चाहिँ अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसरहरू सतारहरू अब तपाईँ आदिवासी जनजातिहरू गरिब दुखीहरू मात्रै छ यहाँनिर लेबर मजदुर गरेर खाने मान्छेहरू छ अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर ब्यालेन्स आउनु भयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ यो सुकुम्बासी हटाउँछ भनेर सबै अब म पनि सुकुम्बासीमा बस्छु उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासीमा बस्नुहुन्छ उहाँ पनि सुकुम्बासीमा बस्नुहुन्छ होइन अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन एउटा मात्रै तपाईँको लुफोल्ड भनौँ न ब्यालेन्स आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या हजुर काठमाडौँको चाहिँ खोलाको जग्गा हजुर काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या हजुर बाढी आउँदाखेरि हजुर त्यो उहाँहरू बसेको बस्ती भन्दा माथिसम्म आउँछ कि हजुर अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट खोजेको खोला छेउ भन्दा बाहेक बिचको त भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो क्या जस्तो यहाँको त रियल हो यहाँको त 40-50 वर्ष अगाडिदेखिको जन्मेका हामी यहाँ यो 48 सालदेखि 23 वटा आयोग भन्यो तर तपाईँहरू अझै पनि लगत सङ्कलन उठाउँदै लान्छन् कर तिराउँछन् होइन जस्तो भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले भूमि आयोगबाट आइओरी फर्म सम भरेर सबै गरेर पैसा कर सबै तिरेको छ हामीहरूले तिर्नुको लागि मैले त्यो भनेको थिएँ त यो चाहिँ भूमि आयोगमा चाहिँ पार्टीको मान्छे टिका लगाएर सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो हजुर जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या हजुर त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या हजुर सुकुम्बासीलाई विस्थापन गर्ने होइन व्यवस्थापन गर्ने हो व्यवस्थापन गर्न होइन हामीहरू जतिकोले त हामी बुझ्छौँ होइन तर सिधा सादा जनता हुनुहुन्छ गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको सम्झाउनुको लागि त होइन त्यही भएर हामी आएका छौँ हामी कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ त्यो त त्यही हो यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछौँ तर यसपालि चाहिँ